नमस्कार, म शिव भण्डारी। आज यस भिडियोमा मैले मानिसहरु शेयर बजारप्रति किन आकर्षित छन् र यसमा लगानी गर्दा के फाइदा छ त त्यसबारे जानकारी दिनेछु। अब फाइदाको हिसाबले हेर्दाखेरि फाइदा नम्बर 1 चाहिँ के छ भने तपाईले थोरै पैसाबाट पनि यसमा लगानी गर्न सक्नुहुन्छ है। अब आईपीओमा लगानी गर्ने हो भने 1000 रुपैयाँबाट पनि लगानी गर्न मिल्यो, सेकेन्डरी मार्केटमा 500-600 रुपैयाँसम्मबाट लगानी गर्न मिल्यो, थोरै क्यापिटलबाट पनि तपाईले शेयर बजारमा लगानी गर्न मिल्यो है। एउटा चाहिँ अब थोरै मात्र लगानी हैन कि तपाई ठूलो व्यापारी हुनुहुन्छ, करोड अरबसम्म लगानी गर्न चाहनुहुन्छ भने त्यो पनि मिल्यो, त्यो पनि अवसर छ हैन। अब त्यो चाहिँ पोइन्ट नम्बर 1 भयो, थोरै पैसा अथवा धेरै पैसा जति पैसा पनि लगानी गर्न मिल्ने। अर्को पोइन्ट नम्बर 2 भने चाहिँ के हो भने तपाईले अरु व्यापार सुरु गर्नलाई के गर्नुपर्छ, कम्पनी दर्ता गर, स्टाफ हायर गर, अनि त्यसपछि अफिस सेटअप गर। यसको लागि केही पनि पर्दैन, तपाई आफू पर्सनली इन्भेस्ट गर्ने हो भने के चाहियो, बैंक एकाउन्ट, डिम्याट एकाउन्ट, ट्रेडिङ एकाउन्ट, तीनटा एकाउन्ट भयो। घरमा बस्यो, अनलाइनको युजर आइडी र पासवर्ड लियो, घरबाट इन्भेस्ट गर्यो, मेरो शेयरबाट आईपीओ भर्नलाई मेरो शेयरको लगइन आइडी र पासवर्ड लियो, त्यो भर्यो है। केही उलाए त सेटअप गर्नु पर्यो त, केही पनि परेन नि त। यो पनि शेयर बजारमा लगानी गर्नको लागि एउटा फाइदाकै कुरा हो है। किनभने अहिले तपाईहरु हेर्नुभयो भने कम्पनीलाई सेटअप गर्न नै 5-6 मन्थ देखि तपाईको 12 महिनासम्म लाग्ने उ छ के ट्रेन्ड छ हैन। त्यो तपाईले जब कम्पनी आफै दर्ता गर्न प्रोसेस सुरु गर्नुहुन्छ तब तपाईलाई थाहा हुन्छ है। अनि अर्को अब त्यसपछिको अर्को फाइदा भनेको के हो त भने तपाईले यसमा कामदार हायर गर्नै पर्दैन के। अब कामदार किन हायर गर्नु पर्यो, तपाईले आफै एनालाइसिस गर्न सिक्नु भयो, बजार बारे बुझ्नु भयो भने त आफैले इन्भेस्ट गर्न मिल्यो। अब अहिले कामदार हायर गर्दा के छ, सपोज एक्जाम्पल लिगौं, होटल व्यवसाय गर्दाखेरि तपाईले कुक ल्याउनु पर्यो, वेटर ल्याउनु पर्यो, भाडा माझ्नलाई कोही ल्याउनु पर्यो हैन। अब त्यो मध्ये कोहीले केही कामदारले छोड्यो, अर्को कामदार हायर गर्न कति टेन्सन हुन्छ। त्यही भएर यो पनि शेयर बजारमा लगानी गर्नुको एउटा फाइदाकै कुरा हो कि हैन। त्यो तीनटा भयो। अनि अर्को चाहिँ के छ भने पोइन्ट नम्बर 4 चाहिँ तपाईले शेयर बजारबाट अलि बुझ्नुहुन्छ, मार्केट ट्रेन्ड एनालाइसिस गर्न राम्रो छ भने अरु व्यवसाय भन्दा छोटो समयमा नै यो धेरै कमाउने व्यवसाय पनि हो के। अब यो भन्दैमा मैले ट्रेडिङ गर्नुस् भन्न खोजेको हैन, तर ट्रेडिङ गर्दा पनि अब तपाई खतरा एनालाइसिस गर्न सक्नुहुन्छ भने ट्रेडरले पनि राम्रै कमाइरहेको हुन्छ है। अब एक्जाम्पलकै लागि लिगौं, 2076 साल पुसको दोस्रो हप्ता जोले लगानी गर्नुभयो र 2076 कै फागुनको दोस्रो हप्ता जोले बेचेर बाहिरिनु भयो, उहाँहरूले कति कमाउनु भयो तपाई आफै हेर्नु भयो भने थाहा पाउनुहुन्छ। यो त भयो 4 वटा बुदाहरु हैन। अब त्यसैगरी अब अरु बुदाहरु के छन् त शेयर बजारमा लगानी गर्दा के फाइदा छ भन्ने है। अर्को कुरा भनेको तपाईले यस व्यवसायबाट निस्किनको लागि आफ्नो सम्पूर्ण लगानी निकाल्नलाई धेरै टाइममै लाग्दैन के। अब तपाईले आईपीओमा लगानी गर्नुभएको छ भने 3 महिनामा आईपीओ भर्नुभयो, 3 महिनामा बेचेर बाहिर निस्किनु भयो फाइदा सहित है, एउटा आईपीओ को भयो। अब ट्रेडिङै गर्नुहुन्छ भने तपाईले 7 दिनमा किनेर बेचेको पैसा पनि आउँछ के। ट्रेडिङ गर्दा चाहिँ सेकेन्डरी मार्केटबाट 7 दिनमा तपाई बजार छिरेर निस्किन सक्नुहुन्छ। त्यस्तो व्यवसाय कुनै छ? होटल व्यवसायको गर्नु, सेटअप गर्न टाइम लाग्यो, बेच्नको लागि क्लाइन्ट खोज्न कति गाह्रो हुन्छ। यहाँ त शेयर तपाईले अलिकति हाई ट्रेडिङ हुने शेयर किन्नु भयो भने तपाईलाई बेच्नको लागि खासै प्रब्लमै हुँदैन के है। अनि त्यही भएर यो पनि एउटा फाइदाकै कुरा हो के। अनि त्यसैगरी अब त्यसमा अर्को फाइदा के हो त, पोइन्ट नम्बर 5 त भयो, अब 6 मा लाग्नु। पोइन्ट नम्बर 6 भनेको तपाईले शेयरमा कारोबार गर्नलाई, शेयरमा लगानी गर्नलाई टाइम धेरै खर्च गर्नु पर्दैन के। अहिलेको समयमा सबैभन्दा महत्त्वपूर्ण कमाइ के हो नि समय। तपाईले आफ्नो समयको सही सदुपयोग गर्न सक्नुभयो भने है पैसा हेल्थ भन्ने कुरा ठूलो कुरै हुँदैन के है, लाइफ पनि चिल हुन्छ के। अनि त्यही भएर यस्तो बेलामा आफ्नो समय जोगाएर लगानी गरेर पैसा कमाउनु भनेको त राम्रो हो नि त। किन कसरी समय कम लाग्छ त, ल अब त्यसतिर पनि जाम न त है। अब के छ भने आईपीओमा लगानी गर्न 2 मिनेटमा तपाईले आईपीओ भर्न सक्नुहुन्छ है। तपाईलाई यदि शंका लाग्छ 2 मिनेटमा भने म तपाईलाई अब नेक्स्ट कुनै भिडियोमा आईपीओ भन्ने मेथड पनि सिकाउँछु, जसमा चाहिँ तपाई 2 मिनेट भित्र आईपीओ भर्न सक्नुहुन्छ है। 2 मिनेट भन्दा म्याक्सिमम लाग्दैन है। अनि त्यसको म भिडियो पुरै डिटेल भिडियो नै तपाईलाई म लिंक पनि तल राखिदिन्छु, त्यो हेर्नु होला है। अनि अर्को कुरा ट्रेडिङ गर्नुभयो हैन, ट्रेडिङ गर्नलाई अब रेगुलर ट्रेडर हुने हो भने चाहिँ तपाईले अब 4 घण्टा दिनु पर्यो। अब कंपनी एनालाइसिस गर्ने आफ्नो टाइम है 4 घंटा दिनुभयो बजार फ्लो बुझ्नुभयो भने ट्रेडिङ गर्न पनि 4 घंटा में कुन व्यवसाय छ तपाईले 4 घंटा मात्र दिएर चल्ने व्यवसाय छ कुनै छैन नि हैन हो त्यो पनि एउटा फाइदा नै हो के कम टाइम दिएर। अब त्यसपछि अर्को फाइदा भनेको के होला अर्को फाइदा भनेको तपाईले अरु कार्य गर्दा गर्दै पनि शेयरमा लगानी गर्न मिल्छ के है अनि किनभने यसलाई धेरै टाइम खर्चिन त पर्दैन तपाईले आईपीओ भर्नलाई अफिस टाइम सिद्धिसकेपछि आएर भर्न नि मिल्यो। अब शेयर बेच्नको लागि अनलाइन लिने एउटा 5 मिनेटको काम हो लगइन गर्ने युजर आइडी र पासवर्ड हाल्ने लगइन गर्ने अनि शेयर बेच्न मिल्यो नि त अनि त्यो भनेको तपाईले अरु व्यवसाय गर्दा गर्दै पनि शेयरमा लगानी गर्न मिल्यो। त्यसपछि अर्को फाइदा भनेको के हो भने संसारको जुनै कुनाबाट पनि जुन ठाउँबाट पनि तपाईले शेयर बजारमा लगानी गर्न मिल्यो के है किनभने अहिले त अनलाइन आएको छ अनलाइन सिस्टम आएको छ तपाईलाई म इन्टरनेट बैंकिङ चलाउन आयो र अनलाइन किनबेच गर्न आयो भने तपाईले शेयर बजारमा जुन संसारको जुनसुकै कुनाबाट पनि तपाईले शेयर बजारमा लगानी गर्न सक्नुहुन्छ है जुन चाहिँ पहिला थिएन अहिलेको अहिले त्यही भएर त्यो फाइदा पनि समेटिएको हो। अब अर्को त्यसपछि अर्को फाइदा भनेको के हो भने अहिले अब अस्ति पनि सुन्नुभयो लगानी समिट भयो देशमा भनेर है अब देशमा चाहिँ लगानी गर्ने पुँजी कम भयो भनेर भन्छन् हैन पैसा कम भयो भन्छन् तर यदि हामी सबैले आफूसँग भएको थोरै पैसाहरू लगानी गर्ने हो भने देशमा लगानी गर्नलाई पैसाको कमी हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है त्यही कन्सेप्टले चाहिँ मलाई शेयरमा चाहिँ सबैभन्दा इन्ट्रेस्ट लागेको कारण पनि त्यही हो कि तपाईले बिग बिग प्रोजेक्टहरू हैन ठुल्ठुलो प्रोजेक्टहरू सपोज अहिले नै हेर्नु न चिलिमेले गर्दाखेरि रसुवागढी अनि तपाईको सान्जेनको लागि उले आफै कति पैसा हाल्न सक्यो त उसले ऋण नै धेरै कम लिनु पर्यो नि अरु हाइड्रो पावरतिर जानु हैन अरु हाइड्रो पावरले कति लोन लिएको छ र अनि तिनीहरुको चाहिँ रेट अफ रिटर्न कति टाइम पाउने छ हैन तर सान्जेनतिर रसुवागढीतिर चिलिमेको कारण चिलिमे मोडल एउटा राम्रो मोडलको कारण अहिले रसुवागढी र सान्जेन हाइड्रो पावरमा लगानी गर्नलाई केही प्रब्लमै भएन के। त्यस्तै गरी शेयर बजारमा लगानी गर्दा अरु फाइदाहरू धेरै छन् हैन अब त्यो चाहिँ धेरै यो भिडियो धेरै लामो हुने भएको कारणले मैले चाहिँ यसलाई 2 भागमा विभाजन गरेको छु शेयर बजारमा लगानी गर्दा के फाइदा हुन्छ भन्ने कुरालाई चाहिँ मैले 2 भागमा विभाजन गरेर हेरेको छु हैन अनि त्यो गर्दाखेरि भिडियो छोटो हुन्छ र राम्रो हुन्छ भनेर हो। अब लागौं के हो भने यदि तपाईलाई यो भिडियो मन परेमा लाइक गर्नु होला सब्स्क्राइब त अवश्य गरिसक्नु भयो हैन बेल आइकन पनि अवश्य क्लिक गरिसक्नु भयो नेक्स्ट भिडियो नछुटाउनुको लागि हैन। अब अर्को कुरा चाहिँ के हो भने लाइक गर्दै गर्दा डिसलाइक पनि गर्न मन छ भने डिसलाइक पनि गर्नु हैन तर डिसलाइक गर्नुको रिजन चाहिँ के हो भनेर कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने अपकमिङ नेक्स्ट भिडियोमा आई क्यान इम्प्रुभ इट हैन। त्यसैगरी तपाईलाई शेयर बजार बारे अरु केही कन्टेन्टहरु चाहिँ आइदियो भने राम्रो हुन्थ्यो जस्तो लागेछ भने त्यो कुरा पनि कमेन्ट बक्समा लेखदिनु होला म त्यो कन्टेन्ट चाहिँ तपाईलाई अब नेक्स्ट भिडियोमा एन्सर दिन ट्राई गर्नेछु है। मलाई थुप्रै मेलहरु आइरा छ त्यसै अनुसारै म अपकमिङ भिडियोहरु दिनेछु। अब केही व्यक्तिहरुले चाहिँ के भन्नु भएको छ भने भिडियो अलि सिम्प्लिसिटीमा बेस्ड भयो भनेर चाहिँ हैन मैले सकेसम्म चाहिँ सिम्पल वेमा चाहिँ तपाईलाई अलिअलि खतरा बनाउने ट्राई गरेर हैन एकैचोटी तपाई खतरा कुराहरु गर्यो भने त अब त्यो राम्रो भएन हैन थोरैबाट लगानी गर्दै जाने हो थोरैबाट बुझ्दै जाने हो नि एकैचोटी धेरै बुझ्छु भनेर त हुँदैन नि त हैन त्यही स्टेप बाइ स्टेप बुझ्दै जाम हैन तपाईलाई राम्रै हुन्छ। ल अब म बिदा हुन चाहन्छु हस्त नमस्ते जय नेपाल।